जय मसीह मण्डली, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि हामी यसरी परमेश्वरको आराधना गर्न, स्तुति प्रशंसा गर्न र परमेश्वरको वचन सुन्न बेला हुने अवसर र मौका पायौँ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, साँच्चै नै रोचक र अचम्मको अनुग्रह गर्नुभएको छ र हामीहरूलाई अहिलेसम्म जस्तो सुकै परिस्थितिमा पनि हामीहरूको साथमा रहेर हामीहरूलाई सहयोग गरिरहनु भएको छ। इभन हामी कतिजना केही दिन अगाडि बिमारी भयौँ, तर परमेश्वरको अनुग्रह तपाईँ र हामीसँग थियो अनि हामी सबैले प्रार्थना गऱ्यौँ एकअर्काको लागि। अनि परमेश्वरले ती कुराहरूबाट पनि हामीलाई छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो। कति महान उहाँको अनुग्रह। आउनुहोस् त्यो अनुग्रही, त्यो प्रेमी, त्यो कृपालु परमेश्वरलाई धन्यवाद दियौँ, उहाँको आराधना गरौँ, उहाँको वचन सुन्नको निम्ति आफ्नो हृदयलाई तयार गरौँ, हाम्रो मन मस्तिष्कलाई तयार गरौँ र उहाँको आराधना, स्तुति प्रशंसा साथसाथै उहाँको वचन सुन्न तयार। आउनुहोस् मसँग प्रार्थना गर्न सक्नुहुन्छ। हे परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर, किनकि तपाईँको अनुग्रहद्वारा हामी तपाईँका सन्तान हुने मौका पाएका छौँ। तपाईँले हामीलाई आफ्नो पवित्र आत्मा दिएर हामी तपाईँलाई अब्बा पिता भनेर पुकार्न सौभाग्य पाएका छौँ। यो सौभाग्यको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामी प्रार्थना गर्दछौँ हामी सबैलाई तपाईँले आफ्नो आराधना गर्न हामीलाई आत्मा र सत्यतामा सहयोग गर्नुहोस्। तपाईँको वचन सुन्न हामीलाई सहयोग गर्नुहोस् पिता यस समय, ताकि हामी तपाईँ प्रेमी, अनुग्रही, कृपालु परमेश्वरको महिमा हाम्रो तयारी हृदयले गर्न सकौँ, पवित्र र साँचो हृदयले गर्न सकौँ, ताकि हाम्रो आराधना तपाईँमा एउटा सुगन्ध भएर जान सकोस्। तपाईँलाई धन्यवाद छ, एउटा सुगन्धित भेटी भएर तपाईँ भए ठाउँमा पुग्न सकेकोस्। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई प्रभु येशू ख्रीष्टद्वारा प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो र हामीलाई आफ्नो सन्तान बनाउनुभयो। तपाईँलाई नै महिमा होस्, येशू प्रभुको नाम, आमेन। आउनुहोस् विश्वासको सारलाई सँगै पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट भिउताउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली, आज हाम्रो बाइबल खण्ड रहेको छ गलातिया 1 अध्यायको 10 देखि 24 पद। 10 पद, के म मानिसहरूको निकाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। भाइ हो, तिमीहरूले यो जान भने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि
मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दाउदाकाहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। र मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिएन, न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरुशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गए र पछि दमस्कमा फर्केर आएँ। अब 3 वर्षपछि केफाससँग भेट गर्न म यरुशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितहरूलाई मैले भेटिन। परमेश्वरको समूह, म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुठो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गए। त्यतिन्जेल यहुदियाका ख्रीष्टका मण्डलीहरूले मेरा मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरा कारण परमेश्वरलाई महिमा दिए। जय मसीह मण्डली, आउनुहोस् प्रार्थनामा अगाडि बढ्नुभन्दा अगाडि गलातीको पुस्तकलाई खोलेर आफ्नो सामु राख्नुहोला। आज हामी गलातीको पुस्तक 1 अध्यायको 11 पददेखि 24 पद भित्रबाट नै वचन हेर्नेछौँ। आउनुहोस् मसँग प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँको वचन सुन्न, तपाईँको वचन ग्रहण गर्न, तपाईँको वचन सिक्न, सचिन र धार्मिकतामा तालिम गर्न। पिता पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्दहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू प्रभुको नाममा आमेन। प्रियहरू, मैले दोस्रो भाग, रोचक अनुग्रह दोस्रो भाग, कुनै दिन तपाईँले मण्डलीमा आफ्नो जीवन गवाही बाँड्नु भएको छ? अवश्य पनि बाँड्नु भएको होला। यदि छैन भने पनि चिन्ता नगर्नुहोस्, किनकि आज हामी जीवन गवाही पनि सुन्नेछौँ र बाँड्ने तरिका पनि केही हदसम्म सिक्नेछौँ। गत हप्ता क्रिस्चियनहरूले ख्रीष्टले क्रुसमा दिनुभएको बलिदानलाई ध्यानमा राखी मानिस खुसी पार्ने जीवन होइन, तर परमेश्वर पिता र ख्रीष्ट प्रभुलाई खुसी पार्ने जीवन जिउनुपर्छ भन्ने कुराहरू सिकेका थियौँ। यदि तपाईँहरूलाई याद छँदैछ होला, आज हामी एक गुण्डा सावल कसरी र किन प्रेरित पावल बने भन्ने कुराहरू पावलको आफ्नै जीवन गवाहीबाट सिक्ने जमर्को गर्नेछौँ। त्यसैले मैले आजको वचनको शीर्षकलाई रोचक अनुग्रह भाग 2 भनेर राखेको छु। पावल प्रेरित हुनुभन्दा अघि सिनेमाको होइन, वास्तविक जीवनमा एक खतरनाक मुख्य यहुदी गुण्डा थिए। उनले स्टिफनलाई मार्नुका साथै सम्पूर्ण ख्रीष्टका चेलाहरू
महिला पुरुष दुवैलाई यो पृथ्वीबाट निमिट्यान्नै बनाउने प्रयासमा लागेको हामी प्रेरितको पुस्तकमा पाउँदछौँ। अनि उनी चाहिँ सावल भन्ने, त्यतिखेरको समयमा तपाईको सावल भन्ने नाउँ सुन्दै मानिसहरू डराउने गर्थे, काँप्ने गर्थे। सावल एउटा जवान मानिस थिए र पिता पुर्खाको परम्परा थाम्नको लागि एक जोसिला यहुदी जवान थिए। अनि त्यहाँबाट अर्को शब्द भन्दा उनलाई वास्तविक समयको यहुदी गुण्डा भन्दा फरक पर्दैन। उनी साउल हुँदाको जीवनलाई जब हामी हेर्दछौँ, क्रिस्चियनहरूको लागि सावल एक गुण्डा मात्रै नभएर हत्यारा थिए, किनभने उनले स्टिफनलाई मार्ने आज्ञा दिएका छन्, स्वीकृति दिएका छन्। ख्रिस्टका चेलाहरू पुरुष र महिला सबैको यो पृथ्वीबाट नै नामसम्म मेट्न उनी चाहन्थे। सावल सास फेर्दा पनि प्रेरितको 9 अध्यायको 1 देखि 2 पदमा हामीले हेर्यौं भनेदेखि सास फेर्दा पनि हत्याको सास फेर्ने गर्थे भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। एकछिनको लागि म प्रेरितको पुस्तक 9 अध्यायलाई पढ्नेछु। 9 अध्यायको 1 र 2 पद। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुशलेम ल्याउन पाऊँ भने दमस्कसका सभागारहरूको नाउँमा पुर्जी मागे। अनि त्यस्तै हामीले गलाती 1 अध्यायको 13 र 14 पदमा हेर्छौँ भनेदेखि पावलले के भन्छन् त? गलाती 1 अध्यायको 13 र 14 पदमा हेर्नुहोस् मसँग। 13 पद, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतारहरूका धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। पावल ख्रिस्ट प्रभुका प्रेरित हुनुभन्दा अघि गलातीको मण्डलीमा यहुदी परम्पराको झुटो शिक्षा लिएर आउने खतनेहरू भन्दा अथवा खतनेहरूका बाउ थिए। उनको आफ्ना पिता पुर्खाको परम्परा बचाउन अथवा थाम्नको लागि। एक खतनेहरू होइन, वास्तवमा पावलले चाहिँ पिता पुर्खाको परम्परा थाम्ने भरपूर प्रयास गरेको हामी पाउँछौँ। इभन उनले मण्डली नष्ट गर्न खोजेको हामी पाउँछौँ। खतनेहरूले होइन, पावलले चाहिँ आफ्ना पिता पुर्खाको परम्परा व्यवस्था थाम्नलाई भरपूर कोसिस गरेका पाइन्छ। सावललाई गुण्डा बनाउने एउटा भयानक नाम सुन्दै डर लाग्ने, त्यतिखेरका मानिसहरूले नाम सुन्दै इभन हामीहरूले अनानियसको बारेमा सुन्छौँ। जब परमेश्वरले अनानियसलाई भन्नुहुन्छ, अनानियसले भन्छन् त्यो व्यक्तिको बारेमा त हामीले यसरी सुनेको छ। सो मानिसहरूले सावलको नाम सुन्दैखेरि पनि डराउने गर्थे। त्यतिखेरको समयमा सावल साँच्चै नै एक खतरनाक गुण्डाको रूपमा हामीहरू पाउँदछौँ र उनलाई त्यो मुख्य गुण्डा बनाउने स्रोत नै व्यवस्थाका विधि विधान र परम्परा थियो। एक खतरनाक गुण्डा, नाम सुन्दै डर लाग्ने हत्यारा सावल कसरी पावल प्रेरित बने? के सावल आफै पावल प्रेरित बनेका हुन्? एक हत्यारा गुण्डा सावल आफै एक सज्जन धर्मी सन्त बनेको हो? एक खतरनाक डरलाग्दो नाम सुन्दै काम छुट्ने
हत्यारा गुण्डा सावललाई सज्जन, पावल प्रेरित, धर्मी र सन्त परमेश्वरको अनुग्रहले बनायो। परमेश्वरको अनुग्रहले बनायो। पावल आफैले होइन, पावल आफै सन्त भएका होइन, पावल आफै धर्मी भएका होइन, पावल आफै नराम्रो एउटा गुण्डागर्दीबाट एउटा धर्मी व्यक्ति भएका होइन। परमेश्वरको अनुग्रहले उनलाई धर्मी व्यक्ति, सज्जन व्यक्ति, सन्त व्यक्ति बनायो। केले? परमेश्वरको अनुग्रहले। परमेश्वरको अनुग्रहले सज्जन, धर्मी, सन्त बनाउन नसक्ने कुनै हत्यारा र गुण्डाको यो पृथ्वीमा जन्म भएको छैन। कुनै पनि हत्यारा र गुण्डा, एउटा हत्यारा र गुण्डालाई परिवर्तन गर्न नसक्ने, सज्जन बनाउन नसक्ने, धर्मी बनाउन नसक्ने परमेश्वरको अनुग्रह छैन। परमेश्वरको अनुग्रहले जस्तो सुकै मानिसलाई पनि एउटा सज्जन र धर्मी अनि सन्त व्यक्ति बनाउन सक्दछ। अनि त्यो चाहिँ पावल आफै त्यसका एक जीवित प्रमाण हो। पावल चाहिँ जस्तो सुकै पापी, हत्यारा गुण्डालाई पनि परमेश्वरको अनुग्रहले भित्रदेखि बाहिरसम्म परिवर्तन गर्नुका साथै ख्रीष्ट केन्द्रित र ख्रीष्ट समर्पित जीवन जिउने इमानदार, सज्जन, धर्मी व्यक्ति बनाउन सक्दछ। परमेश्वरको अनुग्रहले मान्छे परिवर्तन गर्न नसक्ने अथवा परिवर्तन गर्न नसक्ने कुनै पनि मानिस यो संसारमा छैन। जस्तो सुकै मानिसलाई पनि परमेश्वरको अनुग्रहले परिवर्तन गर्न सक्छ। यहाँसम्म त्यसको जीवित प्रमाण भनेको चाहिँ पावल आफै। एउटा गुण्डा, वास्तविक जीवनको खतरनाक गुण्डालाई परमेश्वरको अनुग्रहले उनलाई सज्जन व्यक्ति बनायो। परमेश्वरको अनुग्रहले उनलाई धर्मी व्यक्ति बनायो। परमेश्वरको अनुग्रहले उनलाई प्रेरित पावल बनायो। वास्तवमै परमेश्वरको अनुग्रह अति नै रोचक छ। वास्तवमै परमेश्वरको अनुग्रह अति नै अचम्मित छ। पावलले आफ्नो सेवकाईको यात्रामा आजीवनभरि मानिसको प्यारो हुन र मानिसलाई आफूतिर आकर्षित पार्न, खुसी पार्ने प्रयासमा लागेको हामी पाउँदैनौँ, जसरी झुटा शिक्षकहरू लागेका थिए। यदि हामीले गलाती 1:10 हेर्छौँ भनेदेखि उनले के भन्छ त 10 पदमा, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। मानिसलाई खुसी बनाउने मानिस कहिल्यै पनि ख्रीष्टको दास हुँदैन। हेर्नु है त, जब पावल गुण्डाबाट एउटा सज्जन व्यक्ति भने, एउटा पावल प्रेरित भने, उनको सारा जीवन उनले परमेश्वरलाई, जसले उनलाई अनुग्रह दिएर चाहिँ एउटा सज्जन र धर्मी व्यक्ति बनाउनु भयो, उहाँको लागि आफ्नो जीवन सम्पूर्ण समर्पित गरेको हामी पाइन्छ। पावलले आफ्ना श्रोताहरू प्रयोग गरेर आफ्नो विषयमा घमण्ड गरेको हामी कहीँ पनि पाउँदैनौँ। तर आफ्नो गवाही प्रचार गरेर ख्रीष्ट प्रभुमा स्थिर र इमानदार रहन गलातीहरूलाई सहयोग गर्ने प्रयास गरेको हामी पाउँदछौँ। एकछिनको लागि गलाती 1:6 पनि हामी हेरौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यदि चाँडै त्यागेर तिमीहरू भिन्न सुसंसारतिर लागिरहेका छौ। सो पावलले आफ्नो गवाही प्रचार गरेर गलातीहरू भिन्न सुसंसारतिर लागेका गलातीहरूलाई चाहिँ फेरि पनि ख्रीष्टमा फर्काएर ल्याउनको निम्ति, ख्रीष्टमा डोर्याउनको निम्ति प्रचार गरेको हामी पाउँदछौँ। ख्रीष्टमा स्थिर रहन भन्ने उद्देश्यले उनले आफ्नो गवाही प्रचार गरेको हामी पाउँदछौँ। पावलले आफ्नो सारा जीवन ख्रीष्ट केन्द्रित र क्रिस्चियनहरूको
ख्रिस्ट केन्द्रित र क्रिस्चियनहरूको भलाइको लागि क्रिस्चियन केन्द्रित जीवन जिएका थिए। र त्यसको प्रमाण भनेको हामी बाइबलमा पाउँदछौँ। पावलले आफ्नो सम्पूर्ण जीवन जब परमेश्वरले उनलाई अनुग्रहमा बोलाउनु भयो, जब परमेश्वरले एउटा गुण्डालाई अनुग्रह गर्नुभयो, एउटा हत्यारालाई अनुग्रह गर्नुभयो र आफ्नो मानिस हुनको निम्ति बोलाउनु भयो, तब पावलले आफ्नो सम्पूर्ण जीवन ख्रिस्ट र ख्रिस्टको सुसमाचारमा समर्पित भएर जिएको हामी पाउँदछौँ। त्यसैले उनले यो पनि भन्छन्, म जिउने होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन दिन पावललाई ख्रिस्ट प्रभुले दमस्कसबाट बोलाउनु भयो, त्यो दिनदेखि पावल आफ्नो लागि जीवन जिएन, तर उनलाई अनुग्रह गर्नुहुने प्रेमिलो, अनुग्रही, कृपालु परमेश्वरको निम्ति उनले आफ्नो जीवन समर्पित गरिदिए। पावलका पाप र अपराध क्षमा दिने र पावललाई यो दुष्ट युगबाट उद्धार गर्न आफूलाई क्रुसमा अर्पण गर्नुहुने ख्रिस्ट प्रभु केन्द्रित, ख्रिस्ट प्रभु महिमित जीवन पावलले जिएको हामी पाउँदछौँ। पावल प्रेरित सावलबाट पावल भएको दिनदेखि पावलको बोली, वचन, बानी, व्यवहार र जीवनशैली सबै मानिसहरूको लागि ख्रिस्ट केन्द्रित गवाही बनेको हामी पाउँदछौँ। यहाँसम्म कि पावललाई नदेखेका मानिसहरूले पनि उनको गवाही सुनेर परमेश्वरको महिमा गरेका छन्। आउनुहोस् 1 अध्यायको 24 पदलाई हेर्नुहोस्। 1 अध्यायको 24 पदमा पावलले के भन्छन् भनेदेखि 23 पददेखि म पढौँ। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। वाट्स अ वन्डरफुल। एउटा गुण्डाको कुरा सुनेर, गुण्डा कसरी चाहिँ एउटा सन्त बन्यो, कसरी एउटा सज्जन बन्यो, कसरी एउटा प्रेरित बन्यो भन्ने, कसरी चाहिँ परमेश्वरको अनुग्रहले उसलाई चाहिँ एउटा प्रेरित बनायो भन्ने कुरा सुनेर चाहिँ मानिसहरूले परमेश्वरको महिमा गरेका छन्। पावलको जीवन परमेश्वरको अनुग्रहले भित्रदेखि बाहिरसम्म पूर्ण रूपमा परिवर्तन गरेको हामी पाउँछौँ। यहाँसम्म कि मानिसहरूले पावलको परिवर्तन देखेर परमेश्वरलाई महिमा दिएका छन्। परमेश्वरको अनुग्रहले पावल जस्ता पापीको जीवन परिवर्तन गर्नुका साथै उनको परिवर्तित जीवन एक शक्तिशाली गवाही भएको र सुन्नेहरूले उत्साह, हौसला पाउनका साथै परमेश्वरको महिमा गरेका थिए। भर्खरै हामीहरूले 24 पदमा हामीहरूले पढ्यौँ। ख्रिस्टको जीवन गवाहीले ईसाई र गैर ईसाई दुवै पक्षका मानिसहरूको जीवनमा नवीकरण र परिवर्तन ल्याउने गर्दछ। जीवन गवाही शक्तिशाली हुन्छ प्रिय। जीवन गवाही शक्तिशाली हुन्छ। पावलको जीवन गवाहीको कारण धेरै मानिसहरूले एक साँचो, अनुग्रही, कृपालु र प्रेमी परमेश्वर चिन्ने अवसर, महिमा गर्ने अवसर पाउँदछन्। इभन उनको परिवर्तन सुनेर पनि मानिसहरूले परमेश्वरलाई महिमा दिएका छन्। भनेपछि हामीले सोच्न सक्छौँ पावलको परिवर्तित जीवन, अनुग्रहले उनलाई कसरी एउटा गुण्डाबाट एउटा सज्जन, प्रेरित, धर्मी व्यक्ति बनायो भन्ने कुरा।
परमेश्वरको अनुग्रहलाई कुनै कुरा पनि असम्भव छैन। परमेश्वरलाई कुनै पनि मानिस परिवर्तन गर्न असम्भव छैन। परमेश्वरको अनुग्रहले पावल जस्तो एउटा गुण्डा मान्छेलाई, एउटा खतरनाक गुण्डा हत्यारा जस्तो मान्छेलाई पूर्ण रूपले सन्त बनाउन सक्छ र बनाएको छ। के अरे तपाईको पत्रुस जस्तो एउटा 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 परमेश्वरलाई इन्कार गर्ने मानिस एउटा सज्जन व्यक्ति बनाएको छ। तपाईँ र मलाई परमेश्वरको अनुग्रहले पावललाई चाहिँ परिवर्तन गरेको छ। हाम्रो जीवन, हामीसँग बस्ने, काम गर्ने हाम्रा साथीभाइ, आफ्ना आफन्त, छरछिमेकी, इष्टमित्रहरूको लागि ख्रीष्ट केन्द्रित गवाही बनेको छ। मानिसहरूले तपाईँ र मेरो जीवन देखेर परमेश्वर पिता र ख्रीष्ट प्रभुको महिमा गर्दछन् कि गर्दैन? प्रियहरू, यी प्रश्नहरू एउटा कानले सुनेर अर्को कानले उठाउने प्रश्नहरू पक्कै पनि होइन। गम्भीर भएर सोच्ने र मनन गर्ने प्रश्नहरू। जुन अनुग्रहले एउटा गुण्डा, एउटा हत्यारा सावललाई पावल बनायो, तपाईँ र मलाई एउटा सज्जन धर्मी व्यक्ति बनाएको छ कि चाहिँ? पावल जस्तो खतरनाक गुण्डालाई परिवर्तन गर्ने शक्तिशाली परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवन परिवर्तन भएको छैन भने परमेश्वरको अनुग्रहमा होइन, कमजोरी तपाईँ र ममा छ। परमेश्वरको अनुग्रहमा होइन, किनकि परमेश्वरको अनुग्रहले एउटा गुण्डा, हत्यारा जस्तो मान्छेलाई पनि परिवर्तन गर्न सक्छ। भनेपछि यदि तपाईँ र मेरो जीवन परिवर्तन भएको छैन भनेदेखि परमेश्वरको अनुग्रहमा होइन, तपाईँ र ममा खराब छ, तपाईँ र ममा समस्या छ। प्रियहरू, ख्रीष्ट प्रभुले हाम्रा पापको निम्ति आफूलाई किन दिनु, के अरे हाम्रो पापको निम्ति आफूलाई किन क्रुसमा दिनुभयो? तपाईलाई थाहा छ? ख्रीष्ट प्रभुले हाम्रा पापको निम्ति आफूलाई किन क्रुसमा दिनुभयो? तपाईलाई थाहा छ? अवश्य पनि थाहा हुनुपर्ने है। हामी सबैलाई थाहा छ, हामी क्रिस्चियनहरूलाई थाहा हुनै पर्ने कुरा हो यो, होइन र? पावलले के भन्छ 4 पदमा हामीले हेर्यौँ भनेदेखि 4 पदमा पावलले भन्छन्, 1 अध्यायको 4 पदमा हेर्नुहोस्, त्यहाँनिर हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। सो यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति ख्रीष्ट प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो। अब यो दुष्ट युग भनेको चाहिँ के हो? यो दुष्ट युग भनेको के हो? युग दुष्ट कि यो युगका मानिसहरू दुष्ट? कुनै पनि राम्रो, असल र स्वच्छ अनि गुणस्तरीय सिद्धान्त र नैतिकताको अभाव र अनुपस्थिति भएको समयलाई दुष्ट युग भनिन्छ। भनेदेखि कुनै पनि राम्रो, असल, स्वच्छ अनि गुणस्तरीय सिद्धान्त र नैतिकको अभाव र अनुपस्थिति भएको मानिसलाई पनि दुष्ट मानिस भनिन्छ। जुन मानिसमा राम्रो, असल, स्वच्छ र गुणस्तरीय कुराहरू बास गर्दैन, त्यो मानिस पनि दुष्ट मानिस भित्र पर्दछ।
पावलले यो वर्तमान समयलाई दुष्ट युग भनेका छन्, किनकि वर्तमान समय दुष्टताले राज्य गरेको छ। वर्तमान संसारको सिद्धान्त र अभ्यास दुवै दुष्ट छन्। उदाहरण म तपाईहरुलाई एउटा सजिलो उदाहरण दिन चाहन्छु। कोरानोको खोप, काला बजार, खोपको नाउँमा करोडौंको घोटाला, खोपको चोरी, कोरानो परीक्षणमा जालझेल, झुटो रिपोर्ट जस्ता दुष्ट विकृति काम गर्ने युग होइन, मानिसहरू हुन्। यो युगका मानिसहरू हुन्। युगलाई कुनै दोष छैन। युगलाई अर्को उसमा भन्दाखेरि दुष्ट चाहिँ मानिसहरू हुन्। सोच्नुहोस् न, वर्तमान युग अथवा समय, अहिलेको समयमा आफै दुष्ट, यो समय आफै दुष्ट बनेको होइन, मानिसले दुष्ट बनाएका हुन्। किनकि पापको कारण मानिसका हृदयका विचारको जुनसुकै भावना खराब छ। खोप, कालाबजारी, घोटाला र चोरी गर्नु, झुटो रिपोर्ट बनाउनु जति दुष्ट काम अरू के हुन सक्छ? एउटा मानवप्रति खोइ प्रेम, एउटा खोप चोरी गर्नु, खोपको कालाबजारी गर्नु र खोप सबैलाई नपुर्याउनु कति दुःख र दुष्टको कुरा हो। बाइबलले सबै किसिमका दुष्टतालाई पाप भन्दछ। सबै किसिमका राम्रो, असल, स्वच्छ कुराहरू भन्दा बाहेक जति पनि खराब कुराहरूलाई, जति पनि दुष्ट कुराहरूलाई बाइबलले पाप भन्दछ। वर्तमान युगका भ्रष्टाचारीहरूले खोपमा गरेको भ्रष्टाचार परमेश्वरको दृष्टिमा कालो पाप भए झैं पावल प्रेरितले सावल हुँदा परमेश्वरको मण्डली र क्रिस्चियनहरूलाई सताउने र नष्ट गर्न खोजेको गुण्डागर्दीको कार्य परमेश्वरको दृष्टिमा दुष्ट र पापी कार्य थियो। हामी, तपाईं र म, है त, हामी पनि ख्रीष्ट प्रभुमा विश्वास गर्नुभन्दा अघि खोपको भ्रष्टाचार र कालाबजारी गर्ने र झुटो रिपोर्ट बनाउने दुष्ट मानिसहरू र सावल भन्दा कम दुष्ट पक्कै पनि थिएन। भूतकालमा एकछिनको लागि गत जीवनलाई फर्केर हेरौँ, एकचोटि भूतकालको जीवनलाई हेरौँ फर्केर एकचोटि। हामी मध्यमा कतिजना लागु औषध, रक्ष्य, जडिया, रिसाहा, झगडिया थियौं। हेर्नु है त, कतिजना व्यभिचारी, अपवित्र, अशुद्ध काम गर्ने थियौं। कतिजना आमा बाबुको पैसा चोर्ने, ढाँट्ने, छल्ने भडुवा थियौं। यो कुरालाई हामीले नकार्न सक्दैनौँ। कुनै न कुनै ठाउँमा तपाईं र म पर्दछौँ। भूतकालको हाम्रो आफ्नो जीवनशैली, चरित्र, आनी बानी, व्यवहार, बोलीचाली फर्केर हेर्दा खतरनाक नाम सुन्दै डर लाग्ने गुण्डा सावल र अहिलेका भ्रष्टाचारीहरू र हामीमा कुनै फरक छैन। काम मात्रै फरक। तर जति पनि नकारात्मक कुराहरू भनेका सबै दुष्ट कुराहरू। सबै किसिमका नकारात्मक कुराहरूलाई परमेश्वरले दुष्टको रूपमा हेर्नुहुन्छ। परमेश्वरको दृष्टिमा हामी सबै दुष्ट र पापी हौं। गुण्डा सावल, भ्रष्टाचारीहरू र तपाईं र म परमेश्वरको अनुग्रह पाउने लायकका मानिस थिएनौं। र अझै पनि कतिपय मानिसहरू परमेश्वरको अनुग्रह पाउने, कोही पनि परमेश्वरको अनुग्रह पाउने लायकको छैन। सावल, भ्रष्टाचारी र हामी सबै स्वभावैले परमेश्वरका क्रोधका सन्तान हौं र क्रोधका सन्तान अझै पनि छन् र नर्ककुण्डमा फ्याँकिने लायकका दुष्ट र पापी मानिसहरू हौं हामी। तर परमेश्वर सावल खतरनाक गुण्डाप्रति कृपालु हुनु भएर आफ्नो अनुग्रहमा ख्रीष्टको प्रेरित हुन बोलाउनु भए चाहिँ
तपाईँ र मलाई पनि हाम्रो दुष्टता र पाप क्षमा गरी आफ्ना सन्तान बनाउन यो दुष्ट युग र हाम्रो दुष्टताबाट छुटकारा दिन ख्रीष्ट प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो। त्यहाँ हामीले 4 देखि 5 पदलाई हामीले हेर्न सक्छौँ। पावलले भन्छन्, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। अनि त्यसै गरी उनले 15 र 16 पदमा भन्छन्, तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह दिन। अब भन्नुहोस् प्रिय, तपाईँ र म एउटा अनुग्रह नपाउने लागेका मानिसलाई परमेश्वरले अनुग्रह गर्नुभयो, अनुग्रहद्वारा आफ्ना सन्तान बनाउनु भयो, आफ्ना सन्तान हुनको लागि बोलाउनु भयो। अब भन्नुहोस्, तपाईँ र मलाई परमेश्वरले गर्नुभएको रोचक अचम्मको अनुग्रह र कृपाको तपाईँ र मैले गर्नुपर्ने ठिक र सही प्रतिजवाब के हो त? पहिलो, क्रिस्चियनहरूले गर्नुपर्ने परमेश्वरको अनुग्रहको सही र ठिक प्रतिजवाब भनेको पावल प्रेरितले चाहिँ आफ्नो तन मन ज्यान लगाएर ख्रीष्टलाई पछ्याउनु, ख्रीष्ट केन्द्रित र ख्रीष्ट समर्पित जीवन जिउनु हो। फेरि पनि म दोहोऱ्याउँ, ख्रीष्टलाई सारा तन मन सबै लगाएर ख्रीष्टलाई पछ्याउनु, ख्रीष्ट केन्द्रित र ख्रीष्ट समर्पित जीवन जिउनु हो। दोस्रो, परमेश्वरको अनुग्रह र कृपालाई ध्यानमा राखी हामीहरूको जीवनशैली, बोलीचाली, व्यवहार, आनी बानी, हाम्रो सारा जीवन नै हामीलाई देख्ने र हाम्रो बारेमा सुन्ने मानिसहरूले परमेश्वरको महिमा गर्ने हुनुपर्दछ। तेस्रो, तपाईँ र म दुष्ट पापी थियौँ, तर परमेश्वरले आफ्नो अनुग्रहमा हाम्रा दुष्ट पापहरू ख्रीष्टद्वारा क्षमा दिएर यो वर्तमान दुष्ट युगबाट छुटाउनु भएको छ। यसकारण परमेश्वरका अनुग्रह र कृपाको ठिक र सही प्रतिजवाब भनेको पावल प्रेरित चाहिँ आफ्नो तन मन ज्यान लगाएर ख्रीष्टलाई पछ्याउनु, ख्रीष्ट केन्द्रित र ख्रीष्ट समर्पित जीवन जिउनु भन्दा अर्को कुनै प्रतिजवाब छैन भन्ने कुरा क्रिस्चियनहरूले कदापि बिर्सनु हुँदैन। किनकि एउटा धन्यवादी क्रिस्चियनले कहिल्यै पनि परमेश्वरको अनुग्रहलाई बिर्सदैन। एउटा धन्यवादी क्रिस्चियनले जहिल्यै पनि पावल जस्तो तन मन सबै लगाएर ख्रीष्टको पछि लाग्ने, ख्रीष्ट केन्द्रित, ख्रीष्ट महिमित, ख्रीष्ट समर्पित जीवन जिउने गर्दछ। र अन्त्यमा गवाही शक्तिशाली हुन्छ। पावलले गवाही बाँड्ने बानी भएको कारण अथवा अरूलाई मोहित र मख पार्ने अनि आफूलाई फेमस बनाउने प्रकारको आफू केन्द्रित गवाही प्रचार गरेका छैन। फेरि पनि तपाईले गएर पढ्न सक्नुहुन्छ 11 पददेखि 24 पदसम्मलाई। पावलको गवाही ख्रीष्ट केन्द्रित र ख्रीष्ट महिमित थियो। पावलले आफ्नो गवाही सुन्ने र पढ्ने मानिसहरूले ख्रीष्ट उद्धारकर्ता परमेश्वरलाई प्राप्त गर्न सकुन् र ख्रीष्ट प्रभुलाई पाएकाहरूले ख्रीष्टलाई नगुमाउन् भन्ने उद्देश्यले आफ्नो जीवन गवाही प्रचार गरेका थिए। त्यस्तै परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा र प्रेमद्वारा तपाईं र मेरो जीवनमा आएको परिवर्तन हाम्रो होस्टेलमा, काम गर्ने ठाउँमा, साथीभाइको माझमा ख्रिस्टीय र गैर क्रिस्चियन र गैर क्रिस्चियनहरू सबैको लागि ख्रीष्ट केन्द्रित, ख्रीष्ट समर्पित गवाही हुनुपर्दछ, ख्रीष्ट महिमित गवाही हुनुपर्दछ। तपाईं र मलाई परमेश्वरको अनुग्रहले पावललाई चाहिँ परिवर्तन गरेको छ त प्रियहरू। हाम्रो जीवन, हामीसँग बस्ने, काम गर्ने हाम्रा साथीभाइ, आफ्ना आफन्त, छरछिमेकी, इष्टमित्रहरूको लागि ख्रीष्ट केन्द्रित गवाही
बनेको छ कि छैन? मानिसहरूले तपाईँ र मेरो जीवन देखेर परमेश्वर पिता र ख्रीष्ट प्रभुको महिमा गर्छन् कि गर्दैन? यी प्रश्नहरू तपाईँलाई छोडेर जाँदैछु। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह साँच्चै नै अचम्म, साँच्चै नै रोचक अनुग्रह, किनकि तपाईँको अनुग्रह तपाईँ स्वयंले परिवर्तन गर्न नसक्ने मानिस कोही पनि छैन। धन्यवाद छ हामीहरू अनुग्रह पाउन नलायक मानिसहरूलाई अनुग्रह गरेर बोलाउनु भयो र हामीलाई उद्धार मुक्ति दिनुभयो, आफ्ना सन्तान बनाउनु भयो। हे पवित्र आत्मा परमेश्वर, हामीहरूको जीवन ख्रीष्ट महिमित गवाही बन्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्, सिकाउनुहोस् र हामीलाई एउटा पावल, जसरी पावलको जीवन देखेर मानिसहरूले परमेश्वरको महिमा गरेका थिए, ख्रीष्ट प्रभुको महिमा गरेका थिए, त्यसै गरेर हामी पनि ख्रीष्ट परमेश्वरको लागि एउटा गवाही बन्न सकौँ। तपाईँलाई धन्यवाद छ। येशू प्रभुको नाम, आमेन। सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन। अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाएको छु, अन्धो देख्ने भए। अनुग्रहले ईश्वरको भए, अनुग्रहले शान्ति, कस्तो अमूल्य स्वाद अनुग्रहको, जब विश्वास गरे। अनेकौं जोखिम परीक्षा हरेर आइपुगे, यहाँसम्म आउने त्यो अनुग्रहले पुगेछु स्वर्गमै। प्रभुको बाचा भएको यो मेरो भरोसा, उहाँ नै मेरो सूर्य र प्राण मेरो रहन्जेल। हजारौं वर्ष स्वर्गमा सूर्य नै चम्कन्छ, यो अनुग्रहको प्रशंसा गाउँदै युग युग गाउँछौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह मण्डली, फेरि पनि म तपाईँहरूको माझमा छोटो सूचना लिएर उपस्थित भएको छु। सूचना सदा चाहिँ आइतबार बिहान मलेसियाको समय 11:15बाट 12 बजीसम्म हामीहरूको भलाकुसारी सङ्गति हुने गर्दछ। यदि तपाईँ आज मात्रै कोही हामीसँग जोइन हुनुभएको छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी तपाईँलाई जुम लिङ्क पठाउनेछौँ र सङ्गतिमा उपस्थित हुनको निम्ति यथाशीघ्र कोसिस गर्नेछौँ। त्यस्तै हाम्रो सोमबार बेलुकी 8:45बाट 10 बजीसम्म प्रार्थनाको सङ्गति हुने गर्दछ। यदि तपाईँ प्रार्थनाको सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला। हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यसै गरेर हामीहरूको बिहिबार बेलुकी 8:45 देखि 10 बजीसम्म बाइबल अध्ययन हुने गर्दछ। बिहिबार हामी विशेष गरेर आइतबार आज हामीले सिकेका कुराहरूको भलाकुसारी गर्नेछौँ, सेयर गर्नेछौँ एकअर्कालाई र केही प्रश्न पाए त्यो प्रश्नहरूको उत्तरको खोजी गर्नेछौँ। तपाईँ यदि बिहिबार हाम्रो बाइबल अध्ययनमा सहभागी हुन सक्नुहुन्छ भने मेसेज गर्नुहोला। हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यस्तै बुधबार बेलुकी 9 बजीदेखि दिदी बहिनी सङ्गति पनि हुने गर्दछ र तपाईँ यदि दिदी बहिनी हुनुहुन्छ र तपाईँ दिदी बहिनी सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि इनबक्स गर्नुहोला हामीलाई। हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ, दिदी बहिनी बाइबल अध्ययन जुम लिङ्क। अनि त्यस्तै शनिबार बेलुका 8:45 देखि नै दाजुभाइ सङ्गति हुने गर्दछ। यदि तपाईँ दाजुभाइ सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्नुहोला। हामी तपाईँलाई शनिबार दाजुभाइ बाइबल अध्ययनको जुम लिङ्क उपलब्ध गराउनेछौँ। प्रियहरू, आजको सूचना यति नै र फेरि तपाईँहरूसँग भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।